अनि तपाईँलाई म आज परमेश्वरको उपस्थितिको विषयमा केही कुराहरू आज भन्न चाहन्छु तपाईँहरूलाई। अनि परमेश्वरको उपस्थिति एकदम खाँचो रहेछ क्या। जब हामी योसेफलाई हेरौँ भने चाहिँ दाजुभाइले बेचिदिन्छ मिश्रमा होइन, बेचिदिन्छ, तर उसँग केही पनि हुँदैन क्या, न साथी छ, न धन सम्पत्ति छ, न कोही चिन्जान्छ, कोही पनि हुँदैन, तर उसँग एउटा व्यक्ति हुनुहुन्छ, परमेश्वर। आमेन। परमेश्वरको उपस्थिति चाहिँ कोसँग थियो भन्दाखेरि चाहिँ योसेफसँग थियो। अनि परमेश्वरको उपस्थिति भएको कारणले गर्दाखेरि नि 15 वर्ष 14 वर्षको बादमा चाहिँ ऊ के हो, प्रधानमन्त्री भयो। हालेलुया। हामीले यो कुरा बुझ्नुपर्छ कि तपाईँसँग को यतिखेर हुँदैछ, तपाईँसँग परमेश्वर चाहिँ हुनुहुन्छ भने नि जस्तो बिग्रेको परिस्थिति हुँदै गर्दाखेरि म तपाईँलाई एउटा ग्यारेन्टी भन्न चाहन्छु, त्यो उपस्थितिद्वारा चाहिँ नि त्यो बिग्रेको परिस्थितिलाई राम्रोमा परिवर्तन गर्न सक्ने परमेश्वर हुनुहुन्छ तपाईँसँग। आमेन। अनि हामीले एकदम यो कुरा जान्नुपर्छ, तपाईँसँग चाहिँ परमेश्वरको उपस्थिति जब हुन्छ नि, शैतान भनेको साथीसँग अब तपाईँ धन सम्पत्ति छ भनेर शैतान डराउने होइन, तपाईँ कति बलियो हुनुहुन्छ भने शैतान डराउने होइन, तपाईँसँग के छ भनेर शैतान डराउने होइन। शैतान एउटै कुराले डराउँछ, परमेश्वरको उपस्थितिले। हालेलुया। समस्याले पनि त्यही हो, समस्या पनि एउटै कुराले घुँडा टेक्छ, तपाईँकोसँग को छ त्यो कुराले चाहिँ घुँडा टेक्छ। अनि तपाईँ यो बुझ्नुहोस् आजको यो वचनद्वारा है, आजको वचन तपाईँ एकदम ध्यान दिएर बुझ्नुहोस्, किनभने परमेश्वरको उपस्थिति जब मान्छेसँग हुन्छ नि त्यो ठाउँमा हलचल आउँछ। जब हामी कतिचोटि विशालले पनि यो कुराहरू गर्छ होइन, पावल र सिलास जब उनीहरूसँग परमेश्वरको उपस्थिति थियो जेलखानामा, जब उनीहरूले नि पुकार गर्दै थिए, जब आराधना गर्दै थिए नि, जेलखाना त्यहाँदेखि हलिन सुरु गर्यो, जगेर तोडिन सुरु गर्यो। आमेन। त्यही भएर परमेश्वरको उपस्थिति तपाईँसँग चाहिँ छ भने नि संसार जित्न सक्छ तपाईँसँग। तर जब परमेश्वरको उपस्थिति छैन भने नि तपाईँ संसारको सबैभन्दा महान व्यक्तिलाई नि किन तपाईँ मन्त्रीसँग किन तपाईँको सम्बन्ध नहोस्, त्यसले फरक पार्दैन। तर परमेश्वरको उपस्थिति छ भने नि त्यसले फरक पार्छ। हालेलुया। अनि विश्वासीसँग परमेश्वरको उपस्थिति हुनुपर्छ। किन हामी संसार विजेता हौँ भन्दाखेरि नि तपाईँ मसँग चाहिँ परमेश्वरको उपस्थिति छ। त्यो राजा किन परमेश्वरले भन्नु भएन त्यो राजा हो संसार विजेता भनेर भन्नु भएन, तर संसार विजेता को हो भन्नुभयो, परमेश्वरको उपस्थिति बोक्ने मान्छेहरू चाहिँ संसार विजेताहरू हुन्। अनि त्यो संसार विजेता तपाईँ अनि म हुँ। हालेलुया। संसार विजेता तपाईँ र म हुँ। आमेन। म योनाको पुस्तक सुसमाचार योनाको पुस्तक 15 अध्यायको 4, 5 अनि 6 पदलाई म पढिदिनेछु। यहाँ 4, 5, 6 पदले यसरी भनेको छ, ममा रह र म तिमीहरूमा रहनेछु, जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। मबाट अलग रहेर केही पनि गर्न सक्दैनौ भनेर बाइबलमा स्पष्ट छ। म तपाईँलाई भन्छु, तपाईँलाई मर्छ जस्तो लागिरहेछ, कसैलाई केही डक्टरले बिदा गरिरहेछ, अब यो सकियो भनेर तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहोस्। परमेश्वरको उपस्थितिमा आउनुहोस्। जब तपाईँ सक्दैन, जब यो मर्छ भनेर जब कोहीले तपाईँको बिचमा भनिराखेको छ भने, डक्टरले तपाईँलाई त्यो कुरा भनिराखेको छ भने, तपाईँ आफैमा त्यो कुराहरू भइराखेको छ भने परमेश्वरको उपस्थितिमा आउनुहोस्। जब परमेश्वरको उपस्थितिमा आउनुहुन्छ नि, म तपाईँलाई एउटा कुरा भन्छु, जब म नि परमेश्वरको उपस्थितिमा आउँछु नि, म यस्तो परमेश्वरको जब उपस्थितिमा जब आराधना गर्छु, जब बाइबल पढ्छु, जब प्रार्थना गर्छु, जब मनन गर्छु नि, अनि त्यस पछाडि म जब बाहिर निस्किन्छु नि, रुखहरूलाई देख्दै गर्दा रुखलाई छिर्कान लडाइदिउँ के जस्तो लाग्छ क्या, त्यस्तो बल आउँछ क्या। रुखहरूलाई देख्दाखेरि पनि यसलाई म छिर्कान लडाइदिउँ जस्तो लाग्छ क्या, त्यो आँट त्यो शक्ति आउँछ। दाउदमा पनि त्यही थियो। दाउदलाई तपाईँले हेर्नुभयो भने भजन सङ्ग्रह 42मा हेर्नुभयो भने जसरी हरिणले पानीको लागि तिर्सित गर्छ, त्यसरी मेरो आत्माले परमेश्वरको उपस्थितिको लागि तिर्सना गर्छ भन्छ क्या। अनि दाउदलाई थाहा थियो, जब दाउदलाई नि साउलले मार्नको लागि त्यो अब साउल त राजा हो होइन, सेनापतिहरूलाई पनि जाओ त्यसलाई मार भनेर अर्डर दिँदै गर्दाखेरि दाउद जब कुद्दै गर्दाखेरि म मर्दिनँ तर परमेश्वरको महिमाको कार्यको घोषणा गर्छु भने चाहिँ त्यो अवस्थामा म जुन मार्न खेलाइरहेको छ त्यो अवस्थामा पनि उसले चाहिँ परमेश्वरमा उपस्थितिको त्यो सबै कुरा उसलाई थाहा भएको कारणले गर्दाखेरि उसलाई सबै कुरा थाहा थियो कि मसँग चाहिँ परमेश्वर हुनुहुन्छ, मलाई यिनीहरूले मार्न सक्दैन भनेर उसलाई थाहा थियो। किन थाहा थियो भन्दाखेरि परमेश्वरमा उपस्थितिमा बस्नेहरू मान्छेलाई चाहिँ नि सबै कुरा थाहा हुन्छ। तपाईँ परमेश्वरको उपस्थितिमा बस्नुहोस् त, कसैले त मर्छ भनेको छ भने नि परमेश्वरले तपाईँसँग आत्मामा कुरा गर्छ, त मर्दैनस्, तर म लाममा आइदिन्छु, तर म छुटकाराको जीवन दिन्छु। जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो उहाँको उपस्थितिमा बस्नको लागि, तपाईँ जब नि आत्मामा मर्छ नि तपाईँको शरीर त्यसै मर्न थाल्छ, मर्न सुरु गर्छ।
आत्मामा मर्नु थाल्नुभयो भने तपाईँको शरीर मर्न सुरु गर्छ। फेरि आत्मामा तपाईँ जिउन थाल्नुभयो भने नि तपाईँको शरीर जिउन थाल्छ। मरेको शरीर पनि नि उठ्नु थाल्छ। हालेलुया, उठ्न थाल्छ। यो मलाई कसैले भनेको होइन, कसैको प्रकाश मैले थाहा पाएको होइन, परमेश्वरको उपस्थितिमा बसेर यो प्रकाशलाई मैले पाएको। परमेश्वरको उपस्थितिमा बसेर यो कुराहरू मलाई परमेश्वरले भनेको कुरा हो। हालेलुया। अनि यो कुरा तपाईँहरूको बिचमा भनिरहेको छु। तपाईँलाई लाग्छ के होला, यसले त कसको के सुनेर आएको होला, म कसैको सुनेको छुइनँ। उहाँको उपस्थितिमा नि बसेर यो कुराहरू मैले पाएको कुराहरू। हालेलुया। म तपाईँलाई भन्छु, तपाईँलाई मर्छु जस्तो लागिरहेछ भने नि उहाँको उपस्थितिमा आउनुहोस्। तपाईँ जिउनुहुन्छ, परमेश्वर तपाईँसँग कुरा गर्नुहुन्छ। हालेलुया। तपाईँले भन्नुहुन्छ राज त कहाँ मर्छस्, तर म लामा आइदिन्छु। हालेलुया। म तँलाई छुटकारा गर्छु। आमेन। दाउद पनि त्यस्तै थियो, भागेको थियो। अनि भजन सङ्ग्रह 23 अनि दाउदले बोल्दै थियो, भजन सङ्ग्रह 23 बोल्दै थियो, म मृत्युको घाटी भएर हिँड्नु पर्दा पनि म कुनै खतरादेखि डर्दिनँ, परमप्रभु मेरो साथमा हुनुहुन्छ भनेर नि दाउदले त्यो कुरा थाहा पाएको थियो। किन दाउद चाहिँ परमेश्वरको उपस्थितिलाई रुचाउने व्यक्ति थिए। तर दाउद मरेन, साउल मर्यो। किन साउलसँग नि परमेश्वरको उपस्थिति गयो, दाउदसँग परमेश्वर हुनुहुन्थ्यो अनि दाउद बाँचेको छ। दाउद बाँचेको छ। आमेन। तपाईँ बाँच्नुहुन्छ, तपाईँ बाँच्नुहुन्छ। हालेलुया। तपाईँ बाँच्नुहुन्छ। संसारले जेसुकै बनोस्, संसार सृष्टि गर्ने परमेश्वरले तपाईँलाई प्रतिज्ञा गरेको कुरा हो। जब तपाईँको आत्मा बाँच्छ, तपाईँ बाँच्न सुरु गर्छ, तपाईँको परिवार बाँच्न सुरु गर्छ। त्यस पछाडि उहाँको उपस्थितिले चाहिँ नि सबै कुरा चेन्ज गर्छ, सबै कुरा चेन्ज गर्छ। जुन उपस्थिति होइन, बोकेको व्यक्तिलाई हेर्नुपर्छ कि आमा उनीहरूको जीवनलाई हेर्छु क्या, यति आशिषित छ क्या। मृत्यु आउँदै गर्दाखेरि पनि नि उनीहरूलाई हल्लाएको छैन क्या। तपाईँ स्तिफनसलाई हेर्नुहोस् क्या, उसलाई ढुङ्गा ल्याएर मार्दैछ, स्वर्ग उग्रेको देखिरहेको छु भन्छ क्या। जब तपाईँ उहाँको उपस्थितिलाई रुचाउने व्यक्ति हुन्छ नि, तपाईँले नि स्वर्ग देख्न थाल्नुहुन्छ, स्वर्गको आनन्द देख्न थाल्नुहुन्छ। यो पृथ्वीको आनन्दलाई तपाईँ भुल्नु थाल्नुहुन्छ क्या, स्वर्गको आनन्द देख्न थाल्नुहुन्छ। जब उहाँको उपस्थितिमा बिताउनुहुन्छ नि, स्वर्गको आनन्दले स्वर्गीय खोलेको तपाईँको निम्ति देख्नुहुन्छ क्या। अनि स्तिफनसले ढुङ्गा हानिरहेछ, त्यसलाई हानेर मारिरहेछन्, मैले स्वर्ग उग्रिरहेको छु भन्छ, स्वर्ग उग्रिरहेको म देख्दैछु भन्छ, म परमेश्वरको उपस्थितिमा गइरहेको देख्दैछु भन्छ। कसरी होला? तपाईँलाई यो सुन्दाखेरि नि एउटा कस्तो देखि लाग्छ होला क्या। तर म तपाईँलाई भन्छु, उपस्थितिलाई खोज्नुहोस् त, उहाँको उपस्थितिलाई खोज्नुहोस् त, त्यो कुरा चाख्न पाउनुहुन्छ। दाउदले के भन्दैछ, एउटा मानिसले सुन चाँदी हिरा मोती पाएको जस्तै म खुसी हुन्छु जब उहाँको प्रतिज्ञा पाउँछु नि, त्यो कुरा पाउँदा म खुसी हुन्छु भन्छ। किनभने नि सुन चाँदी हिरा मोतीले चाहिँ जीवन दिँदैन क्या, तर उहाँको उपस्थितिले मात्र हामीलाई जीवन दिन्छ। आमेन। हालेलुया। त्यो व्यक्ति तपाईँ म बन्नुपर्छ, त्यो व्यक्ति बन्नुपर्छ तपाईँ र म। आमेन। त्यो व्यक्ति बन्नुपर्छ। त 20 वर्षको विश्वास छैन भने फरक पर्दैन, केही फरक पर्दैन। तपाईँले 1 वर्ष मात्रै विश्वास गर्नुभएको छ भने फरक पर्छ। तपाईँले उहाँको उपस्थितिलाई खोज्दै हुनुहुन्छ भने नि फरक पर्छ। आत्मा मर्छ नि, मर्छ त्यहाँदेखि। उहाँको आवाज तपाईँ सुन्नै सक्नुहुन्न, आवाज सुन्न सक्नुहुन्न। साउलले सुनेन आवाज, जब पनि नि उसले पाप गर्यो, जब पनि उसले यो गर्यो नि, ऊ अल्प आयो मर्यो, लामो आइ बाँचेन त। तर दाउदले जब उहाँको कुरा सुन्यो नि, ऊ लामो आइ बाँचेको छ, ऊ एकदम लामो आइ बाँचेको छ। तर साउल लामो आइ बाँच्न सकेन। किन भन्दाखेरि नि उसँग परमेश्वरको उपस्थिति जब हराउँछ नि, उपस्थिति हराउने बित्तिकै नि तपाईँको जीवनमा नष्ट हुन सुरु हुन्छ। तपाईँले यत्रो साल हेर्नु त विश्वास गर्नुभएको छ, यत्रो साल तपाईँले परमेश्वरको आराधना गर्नुभएको छ, तपाईँको उहाँको उपस्थितिलाई खोज्ने व्यक्ति भन्नुहोस्। खोज्नु भएन भने म तपाईँलाई डाइरेक्ट भन्छु, तर परमेश्वर एकदम उहाँको प्रेम एकदम राम्रो छ, एकदम राम्रो छ। स्पष्टसँगले भन्नु भने कतिले साँच्चै प्रार्थना पनि गर्न होला क्या आजको दिनमा। तर आज तपाईँले प्रार्थना नगर्दाखेरि परमेश्वरले चाहिँ तपाईँलाई प्रेम चाहिँ गर्छ क्या। मेरो छोरीले आज त प्रार्थना गर्न, अहिले बिहान त प्रार्थना गर्न, भरे त प्रार्थना गर्छ होला, अब यहाँबाट सङ्गति जाँदै गर्दा त प्रार्थना गर्छ होला भन्ने परमेश्वर प्रतीक्षा गर्नुहुन्छ क्या। तपाईँले त्यतिखेर प्रार्थना नगर्दै गर्दाखेरि पनि नि भरे घरमा त प्रार्थनाले गर्छ भन्ने चाहिँ परमेश्वर इच्छा राख्नुहुन्छ क्या। तपाईँले त्यहाँ प्रार्थना नगर्दै गर्दाखेरि पनि नि अब त्यसले सुत्ने बेलामा त प्रार्थना गर्छ, मलाई सम्झेर सुत्छ भन्ने हुन्छ क्या। त्यतिखेर प्रार्थना नगर्दै गर्दाखेरि नि अब त्यसले बिहान त्यो प्रार्थना गर्छ प्रतीक्षा गर्ने परमेश्वर हो क्या। यति माया गर्ने परमेश्वर हो। परमेश्वर खेलटाटाको परमेश्वर होइन, परमेश्वर भस्म पर्ने आगो पनि हुनुहुन्छ, परमेश्वर भस्म गर्ने आगो पनि हुनुहुन्छ।
तर तपाईँ र मलाई चाहिँ उहाँ जीवन दिनु भएको छ, प्रशस्तताको जीवन दिनु भएको छ तपाईँ र मलाई। हालेलुया, प्रशस्तताको जीवन दिनु भएको छ। त्यो जीवन हामी जिउँ प्रिय, त्यो जीवन हामी जिउँ। लाथालिङ्ग जीवन नजिउँ, हो लाथालिङ्ग जीवन नजिउँ, फर्किहाल्नुहोस्। त्यो जिन्दगी छ भने यतिखेरै फर्किनुहोस्। आजको दिन तपाईँको, यो समय तपाईँको, फर्किनुपर्छ प्रिय। हो भनेको जब म उहाँको उपस्थितिमा बस्न थालेँ नि, मलाई परमेश्वरले भन्नु अब अन्तिम दिन आइसकेको छ। उहाँको आत्माले मलाई भनिसक्नु भयो क्या, अन्तिम दिन आइसकेको छ। अब फकाएर बोल्ने समय छैन यस दिनहरूमा, फकाएर बोल्ने समय छैन। कति अर्काको भरमा बस्ने क्या, टाउको दुख्ने बित्तिकै प्रार्थना गरिदिनु न, प्रार्थना गर्नु, उसलाई विश्वासै छैन क्या मलाई प्रार्थनामा म निको हुन्छु भनेर। मर्को 16, 17, 18 पद हेर्नुहोस् त, विश्वास गर्नेहरूसँग यो चिन्हहरू छ भनेर सबै भनिदिएको छ त। उनीहरू टाउकोमाथि हात राख्दा रोगी निको हुन्छ, उसमा अधिकार छैन क्या, आँटै छैन क्या, मसँग हुँदैन भन्ने। किनभने नि उनीहरूमा त्यो यो नि छैन क्या, मेरो प्रार्थना सुन्नुहुन्छ भने नि। किन भन्दै गर्दाखेरि उनीहरूको विवेकले दोषाइ गर्छ क्या। तर म तपाईँलाई भन्छु आजको दिनदेखि फर्किनुहोस्, फर्किनुहोस्। कति संसारमा कति समय दिनुहुन्छ, अथवा परमेश्वरलाई समय दिनुहोस् न, हो परमेश्वरलाई समय दिनुहोस्। अनि अहिले यो सिकेको छ विश्वासीले, बाइबल के अरे पास्टरले भनिदिन्छ बाइबल पढ्नुपर्छ, विश्वासी एकदम बाइबल पढ्ने व्यक्ति हुनुपर्छ भन्नुपर्छ। अनि कहाँ पढिदिन्छ, महामारी आएको बेला चाहिँ भजन सङ्ग्रह 91 पढिदिन्छ। अनि पैसा अभाव भएको बेला चाहिँ फिलिप्पी 4:19 हेरिदिइहाल्छ। परमेश्वरको महिमाको धन चाहिँ मेरो खाँचो पुरा भइसकेको छ, भजन सङ्ग्रह 23, परमप्रभु मेरो गोठालो हुन्छ, केही कुराको घटी कमी हुँदैन। बाइबल पढिसँग पढे त त्यही सोच्छ यार, त्यो होइन क्या। त्यस्तो स्वार्थी हुनु हुँदैन। हामी उहाँको उपस्थिति खोज्ने व्यक्ति हुनुपर्छ, उहाँको उपस्थितिमाथि हामी रमाउने व्यक्ति हुनुपर्छ। तर अहिले विश्वासले त्यही सोचेको छ, बाइबल त्यही निकाल्छ जुन आफूलाई मनपर्छ त्यही, पवित्र हुनुपर्छ भन्ने गर्दा पनि त ओहो त्यो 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 त्यसलाई त हेर्नु नपढे पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ। धनी हुनुपर्छ, ओ धनी, आमेन आमेन आमेन, धनी हुनुपर्छ भन्छ, हो गीत गाउनुपर्छ भन्छ, हालेलुया स्तुति महिमा भनेर दिइहाल्छ। तर जब नि कुरा आउँछ परमेश्वर पवित्र हुन्छ, तिम्रो पवित्र हो भन्ने कुराहरू हुन्छ नि, त्यो कुरा चाहिँ प्रलक्क पढाइदिइहाल्छ क्या। त्यो हुनु हुँदैन प्रिय, त्यस्तो हुनु हुँदैन। हामी चाहिँ एकदम भित्र जस्तो बाहिर पनि त्यस्तै हुनुपर्छ। तर अहिले चाहिँ खोलोडेको विश्वासी मात्रै छ, तपाईँ भित्र जस्तो हुन्छ बाहिर त्यस्तै हुनुहोस्। त्यो चाहिँ हो क्या परमेश्वरले मन पराउने। तर यहाँ चाहिँ के गर्छ, बाहिर चाहिँ यस्तो राम्रो देखाइदिन्छ, भित्र चाहिँ डरलाग्दो व्यक्ति हुन्छ, डरलाग्दो व्यक्ति हुन्छ भित्र चाहिँ। त्यस्तो विश्वासी हामी जब हुन्छौँ नि, म तपाईँलाई भन्छु बाइबलमा यो पनि भनेको छ मानिस कामद्वारा होइन तर केद्वारा चाहिँ धर्मी भएको छ अरे, विश्वासद्वारा भन्छ बाइबलले। फेरि बाइबलले यो पनि भन्छ क्या, त्यो विश्वास गर्छ पनि काम पनि गर्छ। फेरि विश्वासले चाहिँ काम पनि गर्छ। फेरि अब के सोच्छ विश्वासीले, विश्वासद्वारा धर्मी ठहरिहाल्छ, विश्वासद्वारा स्वर्ग मेरो भइसकेको छ, विश्वासद्वारा सबै कुरा भइसकेको छ भन्छ, तर काम चाहिँ गर्दै गर्दैन। त्यो हो भने हुँदैन। एकपट्टि मात्रै बस्न हेर्नुभयो, दुईपट्टि हेर्नै भएको छैन। दुईपट्टि हेर्नको लागि चाहिँ नि काम बिनाको विश्वास मरि तुल्य भनेको छ। के तपाईँको विश्वासले केही हुन्छ? तपाईँको विश्वासले केही हुन्छ? त्यसो भन्दा तपाईँको सेवा व्यर्थ छ, अहिलेसम्म साँच्चै व्यर्थ छ। उहाँको उपस्थितिलाई खोज्ने व्यक्ति हुनुपर्छ। हामी जिउनु भने उहाँको उपस्थितिलाई खोज्नु पर्ने हुन्छ। मलाई तपाईँ देख्दै हुनुहुन्छ, म सबैभन्दा खत्तम श्रीमान हो, साँच्चै सबैभन्दा खत्तम केटा हो क्या। मैले कति रुवाएँ सुनितालाई मलाई थाहा छ, लगभग कसलाई भन्नु अब परिहरूलाई त्यति खासै थाहा छैन होला, सलिनालाई मजाले थाहा छ क्या। सलिनाले मलाई केटी भन्यो क्या, यस्तो खालको श्रीमान चाहिँ कसैको नसुने भन्यो क्या मलाई। त्यो दिन अहिले पनि याद आउँछ, म कस्तो व्यक्ति थिएँ होला, कस्तो व्यक्ति थियो। जब म परमेश्वरको उपस्थितिमा पस्न थालेँ नि, परमेश्वरले मलाई पहिले नभएर के अरे तेरो घर परिवारलाई राम्रो हेर भन्नु थाल्नुभयो। कहाँद्वारा? यो परमेश्वरको उपस्थितिद्वारा। तपाईँलाई यो कुराहरू तपाईँको परिवारमा यो कुराहरू आइरहेको छ भने कसरी राम्रो भइरहेको छैन, किन चाहिँ यस्तो कुराहरू भइरहेको छ, सङ्गति म जान्छु त, वचनहरू म सुन्छु त, तर किन यस्तो भइरहेको छ, तपाईँलाई यो प्रश्न छ भने नि परमेश्वरको उपस्थितिमा आउनुहोस्। परमेश्वरले तपाईँलाई बताउनु सुरु गर्छ कसरी हिँड्नुपर्ने हो। परमेश्वरको वचनभित्र आउनुहोस्, उहाँको उपस्थितिभित्र आउनुहोस्, उहाँसँग जोडिनुहोस्, उहाँले तपाईँलाई बताउनु सुरु गर्छ। आमेन। उहाँको उपस्थिति नखोज्ने मान्छे त नि अबको दिनमा टिक्दैन, साँच्चै भनेको टिक्दैन, टिक्दैन। एउटा टेम्पूमा लेखेको थियो क्या, मायाले संसार थाम्दैन भन्थ्यो क्या। त्यो लेखेको एकदम मजा लाग्यो, मायाले संसार थाम्दैन। त्यसरी नै उहाँको उपस्थिति बिना नि तपाईँ टिक्दैन।
टिक्दैन टिक्छु टिक्दैन यो जसुकै भन्नु न टिक्दैन 2 किसिमको जग छ क्या त्यहाँनिर एउटा चाहिँ चट्टानमाथि बसालेको अर्को चाहिँ बल्लामाथि बसालेको टिको बल्लामाथि बसालेको जग अनि तपाईँ टिक्छु भन्दा हुन्छ यो परमेश्वरको विपरीत तपाईँ गइदिइहाल्ने हुँदैन जग चाहिँ तपाईँको परमेश्वरको उपस्थितिमा हुनुपर्छ उहाँको उपस्थितिबाट नि त्यो जग सुरु भएको हुनुपर्छ अनि मात्रै त्यो टिक्छ तर फेरि बल्लमाथि छ भने नि टिक्दैन जति नै भन्नु न टिक्दैन क्या टिक्दैन तपाईँको यो आजको समय नै तपाईँको समय हो आजको समय तपाईँको यो समय हो यो दिन तपाईँको हो आजको दिनदेखि यो दिनलाई तपाईँले विश्वास गर्न थाल्नुहोस् नभए तपाईँ सङ्गतियाको व्यर्थ छ विश्वासी साँच्चै भनेको व्यर्थ छ अब के को कोरोना भाइरस अब के भाइरस देख्नुहुन्छ के त्यो दिनमा तपाईँ टिक्न सक्नुहुन्छ 9 महिना केटी बन्द भयो केटी 5 महिना बन्द भयो मलाई लाग्दैछ 9 महिना बन्द भयो र 5 महिना बन्द भएर यति मात्रै देख्दैछु अब फेरि कति बन्द भने के हुन्छ होला यहाँ त अवस्था एकचोटि विचार गर्नुभएको छ भन्नुहोस् त तपाईँको जग कहाँ छ सारा संसारै हात पारे तापनि तर प्राण चाहिँ गुमायो भने के फाइदा होस् मलाई त्यो कुराले हल्लाउन सकेन यो तैँले मलाई केही पनि गर्दैनस् यो त्यो मलाई तैँले जति नै गर्दा पनि मलाई केही फरक पार्दैनस् मेरो परमेश्वरको आराधना गर्न म जान्छु आमेन मेरो परमेश्वरको आराधना गर्न म जान्छु यो दिनलाई छोडेर आउन चाहिँ नि यो दिनलाई छोडेर आउनको लागि चाहिँ नि यहाँ एउटा पसिना मान्छेको चोको छ क्या तर मेरो चुएन किन भन्दाखेरि नि परमेश्वरको उपस्थिति खोज्ने व्यक्ति हुनुपर्छ जसरी दाउदले नि परमेश्वरको उपस्थिति खोज्नको निम्ति नि ऊ दिन रात भौतारिन्थ्यो ऊ त के भन्थ्यो म 12 बजी उठेर पनि म उहाँको निम्ति म प्रशंसा गर्छु भन्ने व्यक्ति हेर्नु त 12 बजी उठेर पनि उहाँको उपस्थिति खोज्ने मान्छे र यो ग्यारेन्टी भन्छु उहाँको उपस्थिति खोज्ने व्यक्ति चाहिँ नि चाँडै मर्दैन हो ल चाँडै मर्दैन उहाँको उपस्थिति खोज्नुहोस् त तपाईँलाई कसरी हो नि उहाँको उपस्थितिले सिकाउँछ प्रिय उहाँको उपस्थितिले सिकाउँछ तैँले के गर्नुपर्ने उहाँको उपस्थितिले सिकाउँछ यसरी हिँड भनेर उहाँको उपस्थितिले सिकाउँछ उहाँको उपस्थितिले सिकाउँछ संसारको उपस्थितिले सिकाउँदैन तर उहाँको उपस्थितिले सिकाउँछ हालेलुया उहाँको उपस्थितिले सिकाउँछ र उहाँको उपस्थितिमा बस्ने व्यक्ति बन्नुहोस् आजदेखि बन्नुहोस् उहाँको उपस्थितिमा बस्ने व्यक्ति बन्नुहोस् खोज्ने व्यक्ति बन्नुहोस् खोज्नु भएन भने म तपाईँलाई डाइरेक्ट भन्छु तपाईँ जस्तो नि माया लाग्दो व्यक्ति कोही पनि छैन तपाईँलाई होला प्रशस्त छ होला खानाको लागि प्रशस्त छ हिँड्नको लागि प्रशस्त छ छोरामा छोरा होला मेरो जस्तै छोरीमा छोरी होला तपाईँहरूको होइन कति मजा आउँछ छोरामा छोरा हुँदाखेरि छोरीमा छोरी हुँदै गर्दाखेरि होइन यो एउटा बाउलाई मात्रै थाहा हुन्छ कति रमाइलो कति खुसी हुन्छ भन्ने कुराहरू चाहिँ होइन सबै कुरा होला तर पनि उहाँको उपस्थिति चाहिँ छैन भने नि तपाईँ एकदम माया लाग्दो मान्छे हो एकदम दुखी मान्छे हो साँच्चै दुखी मान्छे हो तपाईँ तर उहाँको उपस्थिति छ भने नि सबै प्रबन्ध तपाईँलाई मिलाउनुहुन्छ क्या सबै कुरो मिल्दै जान्छ किन मिल्दै जान्छ भन्दै गर्दाखेरि नि दाउदमा जस्तो दुःख आउँदै गर्दाखेरि दाउदले अगाडि देखिसकेको थियो क्या मृत्युको घाटीमय भएर हिँड्नु परे तापनि म डराउँदिनँ मेरो साथमा को छ परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा थियो क्या हालेलुया दाउदलाई मजाले थाहा थियो क्या ऊ डराएन मृत्युको एउटा त्यो यसमा हिँड्दै गर्दाखेरि ऊ डराएन क्या डराएन हालेलुया कस्तो मजाको कुरा छ क्या तपाईँले जब पढ्नुहुन्छ नि तपाईँको आत्मा रमाउन थाल्छ जब तपाईँमा प्रकाशको आत्मा एकजना व्यक्ति एकजना पास्टर हुनुहुन्छ है उहाँले भन्नुहुन्छ जब हाम्रो हृदयमा प्रकाशको आत्मा आउँछ नि बुद्धि र प्रकाशको आत्मा आउँछ नि जब बाइबल पढ्न थाल्नुहुन्छ नि बुझ्न थाल्नुहुन्छ नि तपाईँ आत्मा यस्तो रमाउन थाल्नुहुन्छ कि माथि उडेको जस्तो लाग्छ क्या त्यतिखेर साथी चाहिँदैन त्यतिखेर बाइबलले तपाईँको साथी भइदिन्छ बाइबलले त्यतिखेर तपाईँको साथी भइदिन्छ बाइबल बोल्न सुरु गर्छ तपाईँसँग त्यस्तो एकदम सिंहको मुटु कहाँबाट आउँछ क्या सिंहको मुटु नि कहाँबाट आउँछ त्यतिखेर अनि त्यो व्यक्तिहरूमा जब परमेश्वरले खोज्ने परमेश्वरको उपस्थितिलाई खोज्ने व्यक्तिहरूमा त्यस्तो आउँदै गर्दाखेरि चाँडै मर्छ यस्तो छ उस्तो छ भन्दाखेरि नि म विश्वासै गर्दिनँ क्या पहिला कसरी हुन्थ्यो होला जस्तो लाग्यो क्या जब मैले परमेश्वरको उपस्थितिलाई खोज्ने मैले निर्णय गरेँ नि र खोज्न थालेँ नि यो कुराहरू मलाई परमेश्वरले भन्नु सुरु गर्नुभयो क्या परमेश्वर चाहिँ नि खोज्नेहरूको लागि हुनुहुन्छ आमेन परमेश्वरको वचनले के भनेको छ खोज्नेले मलाई भेटाउँछ हालेलुया खोज्नेले भेटाउँछ के तपाईँले खोज्नु भएको छ
कोही बेला म आफै रिसाउँथेँ क्या, खोज्दिनँ त्यत्रो आफै रिसाउँथेँ। तर म जब अहिले खोज्न थालेँ नि, मैले परमेश्वरलाई देख्न थालेँ, परमेश्वरलाई भेट्न थालेँ, परमेश्वर मसँग गफ गरेको लाग्छ। परमेश्वर हालेलुया। म जब उहाँको उपस्थितिमा आउँछु नि बाहिर निस्किनु पनि लाग्दैन क्या, मलाई बाहिर निस्किनु मन लाग्दैन। मैले के अरे हाम्रो भाइसँग गफ गर्दै थिएँ, हाम्रो मनोज भाइसँग गफ गर्दै थिएँ। भाइ जब म पस्छु म त कसैले ननिकाले हुन्थ्यो जस्तो लाग्छ क्या, त्यति आनन्द आउँदो रहेछ क्या उहाँको उपस्थितिमा, कसैले ननिकाले हुन्थ्यो। अनि एक दिन चाहिँ मैले निर्णय गरेको छु, बिहानदेखि उठेर बेलुकासम्म उहाँको उपस्थितिमा बस्दिनँ क्या, उहाँको उपस्थितिमा बस्दिनँ। अनि तपाईँलाई म भनौँ सबै कुरा देख्न सुरु गर्नुहुन्छ त्यहाँदेखि। म त्यही दिन म को प्रतीक्षा गर्दैछु, म सबै कुरा त्यहाँदेखि देख्नेछु क्या मैले। आमेन। जब मसँग अगमवक्ता परमेश्वरको उपस्थितिमा बस्थ्यो नि, परमेश्वरको उपस्थितिमा बस्दाखेरि 40 दिनसम्म उहाँको उपस्थितिमा बस्दै गर्दाखेरि मसँग अनुहार कसैले हेर्न सक्दैन थियो क्या। यस्तो चमक बोलेर आउँथ्यो नि परमेश्वरको उपस्थितिको कारण, यति चमक बोलेर आउँथ्यो अरूले हेर्दै गर्दाखेरि नि फर्किनु पर्थ्यो क्या। हालेलुया। उहाँको उपस्थिति चाहिँ यति शक्तिशाली उपस्थिति हो क्या। आमेन। अनि तपाईँलाई नि कसैले मर्छ भन्दाखेरि कसरी विश्वास गरेको? विश्वास नगर्नुहोस्, उहाँको उपस्थितिमा आउनुहोस्। तपाईँलाई त्यस्तो लागिरहेछ भने, तपाईँको परिवार बिग्रिरहेछ, तपाईँ उहाँको उपस्थितिमा आउनुहोस्। कतिचोटि भन्नुहुन्छ म सङ्गति गइराखेको छु तर म सङ्गति गइरहेको छु, उनीहरूले बुझ्दैन त। बुझ्दैन भने तपाईँलाई बुझ्ने आत्मा दिनुहुन्छ नि त उहाँले। कसरी बुझाउने हो? उहाँले त्यो बुझ्ने आत्मा दिनुहुन्छ। हालेलुया। तपाईँलाई बुझाउने आत्मा दिनुहुन्छ। अनि त्यही भएर तपाईँलाई भन्दैछु यसरी, तपाईँ उहाँको उपस्थिति खोज्ने व्यक्ति बन्नुहोस्। सारा कामलाई प्रायः छोडिदिनुहोस्। म भन्छु तपाईँलाई, सारा कामलाई छोड्नु भन्नु बित्तिकै ए राजले काम गर्नु छोड भनेको छ, अब घरमै बस्ने भनेर होइन, त्यो होइन क्या, त्यो होइन। हुन्छ नि धेरै हामीलाई मोबाइल हेर्ने बानी छ भने 3 घन्टा 4 घन्टा मोबाइल हेर्ने बानी छ भने मोबाइललाई राखेर भए पनि उहाँको उपस्थितिलाई खोज्ने बानी गर्नुहोस्। दिनै उहाँको उपस्थितिलाई खोज्ने, दिनै उहाँको उपस्थितिलाई मनन गर्ने व्यक्ति बन्नुहोस्। अब कतिलाई थाहा छैन होइन उपस्थिति कसरी खोज्ने भन्ने पनि लाग्छ क्या, होइन? कतिलाई यो पनि लाग्छ उहाँको उपस्थिति कसरी खोज्ने। तपाईँले बाइबल पढ्नुहोस्, तपाईँ उहाँको उपस्थितिमा बस्दै हुनुहुन्छ। आमेन। बाइबल पढ्नुहोस्, उहाँको उपस्थितिमा जाँदै हुनुहुन्छ। बाइबल पढ्दै गर्दाखेरि तपाईँले आत्माले अगुवाई गर्नु सुरु गर्छ। तर प्रार्थना गरे, अब लु प्रार्थना गरे, लु बाइबल पढ्छ होइन, प्रार्थना गर्नु सुरु गर। जब प्रार्थना गर्नुहोस् त त्यतिखेर उहाँ बोलेको तपाईँ बुझ्नुहुन्छ। उहाँले तपाईँको आत्मामा बोल्नुको तपाईँ बुझ्नु थाल्नुहुन्छ। 1 दिनमा बुझ्दैन, 2 दिनमा बुझ्दैन, 3 दिनमा बुझ्दैन, महिना दिनमा बुझ्दैन, त्यहाँदेखि बुझ्न थाल्छ। हालेलुया। बुझ्न थाल्छ। मनन गर्नुहोस् उहाँको वचनहरू, उहाँको प्रतिज्ञाहरू, उहाँले गरेको कार्यहरू तपाईँले मनन गर्न थाल्नुहोस्। त्यतिखेर फेरि उहाँको वचन तपाईँले उहाँसँग बोलेको तपाईँ थाहा भइहाल्छ। परमेश्वर मसँग बोल्दै हुनुहुन्छ भनेर थाहा भइहाल्छ। कसरी खोज्ने भनेर तपाईँलाई प्रश्न छ भने बाइबल पढ्न थाल्नुहोस्, प्रार्थना गर्न आत्मामा आफै आउँछ क्या। अब त प्रार्थना गरे, ल प्रार्थना गर्न सुरु गरे भनेर जब उहाँको कुरालाई ट्याक मान्नुहुन्छ नि, तपाईँ उहाँको उपस्थितिभित्र सट्टै पस्नुहुन्छ क्या। हालेलुया। सट्टै पस्नुहुन्छ क्या उहाँको उपस्थितिमा। अनि त्यतिखेर उहाँको कुराहरू तपाईँलाई सुरु गर्नुहुन्छ क्या भन्नलाई। आमेन। भन्नलाई सुरु गर्नुहुन्छ। अनि यो समय चाहिँ नि हरेकलाई दिएको छ क्या। तपाईँ हुन्छ नि, म त कति चाहिँ यस्तै हुन्छ, कति चाहिँ भ्याउँदिनँ भन्ने पनि हुन्छ होइन, कति चाहिँ भ्याउँदिनँ भन्ने पनि हुन्छ। तर म तपाईँलाई भन्छु हरेक समय उहाँको उपस्थिति खोज्नको लागि तृषित व्यक्ति भन्नुहोस् त, खोज्ने व्यक्ति भन्नुहोस् त, टाइम आफै मिल्छ। टाइम आफै मिल्छ। हालेलुया। तर हामी चाहिँ के गर्छौँ, खोज्ने निर्णय नै बनाउँदैनौँ क्या, टाइम मिल्दैन। यहाँ त कतिजना मान्छेलाई अलिकति होइन ए आज सङ्गति नगए पनि हुन्थ्यो, आज त्यस्तो छ, उसलाई त्यसै सङ्गति जानु मन लागेको हुँदैन, त्यो भन्नु सुन्यो भने ल भनिहाल्छ क्या। किनभने नि हामी जब पनि हामी उहाँको खोज्ने हृदय बनाउँदैनौँ नि, कसैको फोन आइदिन्छ कहाँ जुन यहाँ सकाइदियो भन्छ, त्यो जुन टाइम तपाईँको जुन टाइम छ नि त्यो टाइमलाई चोर्नु खोज्छ क्या शैतानले। त्यो टाइममा तपाईँलाई भित्र पस्नु दिँदैन। अनि त्यो टाइमलाई चोर्नु खोज्छ। तपाईँले बुझ्नुपर्ने हुन्छ यो त मेरो प्रार्थनाको टाइम हो, यो टाइमलाई म खेर जान दिन्न भनेर। यो टाइम मेरो परमेश्वरको उपस्थिति खोज्ने टाइम हो, यो टाइमलाई म खेर जान दिन्न भनेर तपाईँले बुझ्नुपर्छ। हालेलुया। आत्मा चाहिँ तपाईँलाई भन्छ राज त नजान, राज कहाँ गएको, यो गर्न गर भनेर चाहिँ बोलिरहेको हुन्छ क्या। तर राज मान्दैन क्या, अटेरी गर्छ। होइन कहाँ अहिले भरे छँदैछ त्यो टाइम, दिइहाल्छु त भनौँ भने त्यो टाइम हुँदैन क्या। तपाईँले जब नि खोज्ने व्यक्ति बन्नुहुन्छ नि, तपाईँलाई दिनदिनै खोज्ने व्यक्ति बन्नुहुन्छ नि, तपाईँ शक्तिशाली मान्छे हुँदै जानुहुन्छ क्या। शक्तिशाली मान्छे हुँदै जानुहुन्छ क्या। हालेलुया। शक्तिशाली मान्छे हुँदै जानुहुन्छ। तर जब उहाँको उपस्थितिलाई खोज्ने व्यक्ति हुन्छ नि, तपाईँ जिउँछ। जब तपाईँको आत्मा मर्छ नि, तपाईँको शरीर राम्रो शरीर हुँदै गर्दाखेरि पनि तपाईँको शरीर मर्न थाल्छ क्या। तर जब तपाईँले नि उहाँको उपस्थिति खोज्ने व्यक्ति हुन्छ नि,
तपाईँको शरीर बाँच्न सुरु गर्छ। आमेन। अनि यही कारणले गर्दा म तपाईँलाई यही भन्नु चाहन्छु आजको वचनद्वारा, तपाईँ परमेश्वरको उपस्थिति खोज्ने व्यक्ति बन्नुहोस्। परमेश्वरको उपस्थितिलाई तपाईँ उहाँको उपस्थिति बस्ने निर्णय गर्नुहोस्। म बस्छु भनेर तपाईँले उहाँ ढिट गर्नुहोस् क्या, एकदम हुन्छ नि राम्रो कुराको लागि तपाईँ मूर्ख नै बनिदिनुहोस्। कसैले मूर्ख भन्छ भने नि मूर्खै बनिदिनुहोस्, मूर्खै बनिदिनुहोस् क्या। कति व्यक्तिले भन्छ क्या मलाई, यो कति मूर्ख हो, कति मूर्ख हो, यस्तो कमाउने दिनमा पनि यस्तो मूर्ख छ यार, चर जान्छ यार भन्छ क्या। म राम्रो कुराको लागि मूर्ख नि भन्छन् भने नि म सही छु क्या, मूर्खै नै भइदिन्छु क्या म चाहिँ। आमेन। असल दिनको लागि म मूर्खै बनिदिन्छु, मूर्खै बनिदिनुहोस् क्या तपाईँ पनि। मूर्ख बनोस्, मूर्ख बनोस्। यसले बाइबलबाट के पाउँछ, यसले बाइबल यसरी नै यसले पहिला पढेको भए, किताबहरू पढेको भए अहिले त कहाँ पुग्थ्यो होला त भन्ने पनि मान्छे हुन्छ। डक्टर बन्थ्यो होला, पाइलट बन्थ्यो होला भन्ने व्यक्ति पनि भेट्नुहुन्छ क्या। तर त्यो कुराले तपाईँ नआत्तिनुहोस्। म राम्रो कुराको लागि यसले मलाई जेसुकै बनोस्, बेइज्जत गर्छ नि गरोस्, तर म पछि म सर्दै सक्दिनँ, अघि नै बढ्छु भनेर चाहिँ भन्नुहोस् क्या। आमेन।